आजभन्दा एक महिना अगाडि उहाँले पेटमा हात राखेर तान्नुहुन्थ्यो। उहाँको पेट एकदमै सानो थियो, तर एक हप्ता जति भयो उहाँको पेट हेर्नुहोस् त कत्रो भएको छ, र उहाँका हात खुट्टा पनि सुन्निएका छन्। सबैजनाले हस्पिटलमा गए पनि संसारभर तात्तातो खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा स्वागत गर्छु। म भाग्य नेउपाने आज फेरि बुद्धिमाया तामाङलाई भेट्न आएको छु। सहयोग गरिदिनु, म बाँच्न चाहन्छु, मेरो छोरा छ, बुढा छ। अब बाँच्नुहुन्छ, सबैले बचाउनुहुन्छ है। अब बुद्धिमायालाई आर्थिक सपोर्ट सङ्कलन गर्नु पर्यो भनेर मैले केही समय अगाडि भिडियो सार्वजनिक गरेँ। उक्त भिडियोलाई हेरेर धेरै नेपालीले सपोर्ट पनि गरिदिनुभयो, र आज फेरि म थप रकम लिएर उहाँलाई भेट्न आउँदा झनै बिजोग पाएँ मैले बुद्धिमायाको अवस्था। उहाँ पहिले हिँड्न सक्नुहुन्थ्यो, अहिले त हिँड्न सक्ने अवस्था पनि रहेनछ। उहाँलाई छिटोभन्दा छिटो आर्थिक रकम सङ्कलन गर्नको लागि मैले यो भिडियो बनाएको छु। करिब 6 लाख रुपियाँ त सङ्कलन भइसकेको छ, अब बाँकी 6-7 लाख रुपियाँ भयो भने बुद्धिमायाको मुटुको भल्ब र किडनी ट्रान्सप्लान्ट गर्नको लागि रकम पुग्ने थियो। यो सम्पूर्ण नेपालीलाई अनुरोधसहित मैले यो भिडियो बनाएको छु। मानिस बचाउनको लागि अब हामी सबैले लागि पर्नु पऱ्यो है, सबैले। बुद्धिमायाका एकजना साना छोरा पनि छन्, दाजुभाइ कोही नभएको कारणले बुवा आमालाई पनि ठुलो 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 पीडा परेको छ बुद्धिमायालाई बचाउनको लागि। र म अनुरोध गर्न चाहन्छु, आजको भिडियोमा सबैले कमेन्ट गरिदिनु होला, बुद्धिमायालाई शीघ्र स्वास्थ्य लाभको कामनासहित यो भिडियोलाई धेरैभन्दा धेरै कमेन्ट गरेर, धेरैभन्दा धेरै सेयर गरेर, धेरैभन्दा धेरै लाइक गरेर संसारभर पुर्याइदिनु होला। हो, यस्तै भिडियोलाई यहाँहरूले लाइक गर्ने, कमेन्ट गर्ने र सेयर गर्ने हो सबै सहयोगी मनसम्म पुर्याउनको लागि। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, तात्तातो खबरमा 10 लाखजना जोडिनु भएको छ, तपाईँ पनि सब्सक्राइब गरेर जोडिनु होला। यस्तै फरक फरक भिडियो हेर्नको लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। हामी देशका विभिन्न ठाउँमा गएर दुःखी पीडित र असहायको भिडियोहरू प्रस्तुत गर्छौँ, र मैले केही समय अगाडि अत्यन्तै दुःखलाग्दो भिडियो बुद्धिमाया तामाङ, यहाँहरू धेरैले हेरिसक्नु भएको छ उहाँको भिडियो। उहाँको मुटुको समस्या छ, दुवै मृगौलामा समस्या छ, परिवारको अवस्था अत्यन्तै कमजोर छ। उहाँहरूको अवस्था देखाइसक्दाखेरि धेरै नेपालीले सपोर्ट पनि गरिसक्नु भएको छ, तर त्यति सपोर्टले मात्रै पुगेको छैन उहाँलाई, अहिले त अत्यन्तै बिजोग अवस्थामा पुगिसक्नु भएछ। मैले करिब 1 महिना अगाडि आएको थिएँ, उहाँको सहयोगको लागि भिडियो बनाएको थिएँ। त्यो बेलामा उहाँले मुटुमा छातीमा हात राखेर चाहिँ तान्नुहुन्थ्यो, अहिले त्यही ठाउँमा उहाँको अत्यन्तै धेरै सुन्निएको पनि रहेछ, एउटा खुट्टा चल्न पनि छोडेछ, र आर्थिक सङ्कलन भइरहेको छ। तातो खबरबाट पनि धेरै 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 सपोर्ट गरिदिनु भएको छ यहाँहरू दर्शकहरूको कारणले गर्दा, र आजको यो भिडियो पनि आर्थिक सपोर्टै है, बुद्धिमायालाई बचाउनको लागि युकेबाट पनि आउनुभएको छ आज। उहाँहरूले पनि आर्थिक सपोर्ट दिनुहुन्छ र अपिल पनि हुन्छ, यहाँहरूको पनि हातमा छ है, थोरै थोरै रकम उठाएर 21-22 वर्षकी जो नेपाली चेली बुद्धिमाया हुनुहुन्छ, उहाँको छोरा छ, श्रीमान हुनुहुन्छ, घर परिवार छ, आर्थिक अवस्था अत्यन्तै कमजोर छ, ठुलो रोग छ, उहाँलाई बचाउनु पऱ्यो है। अब सबैले मिलेर मैले आज यसै सेरोफेरोमा भिडियो बनाउनेछु, भिडियो धेरैसम्म पुगोस्, लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न नछुटाउनु होला, संसारभर पुगोस्। हामी 1-1जनाले त बचाउनै सक्दैनौँ, तर सबै मिल्यौँ भने बुद्धिमायालाई बचाउन सक्छौँ। 5-6 लाख रुपियाँ त रकम सङ्कलन भइसकेछ तातो खबरबाट, उहाँलाई 12-15 लाखभन्दा धेर चाहिने रहेछ। अहिले डक्टरको अवस्था, उहाँको रोगको अवस्था हेर्दाखेरि अत्यन्तै धेरै बिजोग, उमेर थोरै भएको कारणले गर्दा, छोरा भएको कारणले गर्दा पनि उहाँलाई बचाउनै पर्छ, यो रोगबाट धेरै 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 पीडित हुनुहुन्छ उहाँ। यही सेरोफेरोमा छ र उहाँको अलिकति सुरुवात गर्छु। नमस्कार है। नमस्कार नानी, के छ खबर? सबैजनाले हस्पिटलमा गए पनि मलाई भर्ना गरेर गराइदिनु, थाकेर हिँड्नुपर्छ। अहिले अलिक पहिलेकोभन्दा अझ गाह्रो भएको? हजुर, पहिलेकोभन्दा अझ गाह्रो भएको? पहिलाभन्दा धेरै गाह्रो छ, सास लिनु नि गाह्रो, सुत्नु नि गाह्रो, बस्नु नि गाह्रो, रातभरि सुत्नु पाउँदैन है। तपाईँ श्रीमान हुनुहुन्छ, कस्तो छ अवस्था? अवस्था त त्यस्तो हो सर, अर्कालाई ऋण मागेर म हिँडिरहेको छु सर है। के हो भने सर, दिनरात भन्नु पाउँदैन सर, भर्ना गरेको गरेको, कहाँबाट कसरी के गरौँ भनेर बुढीलाई त हेर्नु पऱ्यो सर है, बच्चा पढाउनु पर्छ एकतिर। हजुर सरलाई मैले अब के भने, अब
तपाईको अस्ति हामीले ल्याएको आर्थिक सपोर्ट थियो नि त्यो चाहिँ बैंकमै राख्नु भएको छ? बैंक मैले चला छैन सर, मैले त फोन पनि गरे छैन, के गरे छैन सर, देख्नु भएको छैन हजुर? अब यता दायाँ बायाँ मान्छेहरूलाई अलिक धनी मान्छेहरूलाई मैले 20-25 हजार मागेर ऋण मागेर पनि चलाइसकेको छ, भर्ना गरेको छु मैले। अहिले हजुरलाई अघि मैले कागज पनि देखाएँ है। आज हामीसँग यो अवस्थालाई देखिसकेर जुन हाम्रो भिडियोलाई हेरेर युकेबाट दादाहरू आउनुभएको छ, उहाँहरूले पनि केही आर्थिक सपोर्ट लिएर आउनुभएको छ र धेरै विदेशमा बस्नुहुने नेपालीले पनि मलाई भन्नुभएको छ र यो भिडियो हेरिसकेपछि यहाँहरूलाई पनि म अपिल गर्न चाहन्छु, हामी एकजना होइन सबै मिल्यौँ भने जुन बुद्धिमाया तामाङ उहाँलाई बचाउन सकिन्छ। यहाँहरू सम्पूर्णलाई अपिल गर्न चाहन्छु, उहाँको किडनीको प्रब्लम छ, उहाँहरूको परिवार आमा बुवाले दिने भन्नुभएको छ, श्रीमानले दिने किडनी त भन्नुभएको छ तर आर्थिक अभाव नभएपछि त्यो ट्रान्सप्लान्टको लागि पनि रोकिएको छ, मुटुको भल पनि त्यो चेन्ज गर्नुपर्ने डक्टरको अब हस्पिटलमा भने जस्तो त्यो त्यसको पनि अहिले म उहाँहरूसँगै सोध्छु र म अलिकति चाहिँ दादालाई नै नमस्कार गर्छु। नमस्कार दादा। नमस्कार, म तारबहादुर कन्दमा, थ्याङ्क यू भेरी मच। युकेबाट है दादा? म युकेबाट। ए, नेपाल घर चाहिँ कहाँ हो? नेपाल घर मेरो झापा र मेरो पहाड चाहिँ मेरो आठराइ। मिल्न पो गएछ त दाजुभाइको त है? हजुर, तपाईँको पनि झापातिर हो? मेरो तराई घर चाहिँ झापा हो नि। ए, म झापा कहाँ तपाईँको? धरमपुर हो। धरमपुर, ए मेरो झापा दमक। ए दमक है, 10-12 किलोमिटरकोतिर। युकेबाट आउनुभएको छ, उहाँको भिडियो चाहिँ तपाईँहरूले हेर्नुभएको थियो? विगतमा यो तातो खबर मार्फत नै हामीले युट्युबमा हेरेर जो तपाईँ भाग्यभन्दा पानी मार्फत नै अपलोड गर्नुभएको जुन युट्युबको भिडियो मार्फत विदेशमा बस्ने नेपालीहरूले हेरेका थिए र हामीले पनि हेरेका थियौँ। भयङ्कर दुःख लाग्दो, भयङ्कर काली लाग्दो तपाईँको चाहिँ यो भिडियो थियो। सर्वप्रथम त तपाईँलाई म धन्यवाद दिन्छु र तपाईँलाई मात्र नभएर सायद भन्दा अलिकति अन्य हुनसक्छ तपाईँको टिम हजुर र तपाईँका सम्पूर्ण तपाईँको चाहिँ यो मिडिया कर्मीहरूलाई हजुर, हामी बेलायतवासी हजुर, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ र आशीर्वादको साथमा तपाईँले यस्ता खालको उदार कार्य गरेकोमा त सायद आजको दिनमा कसैले नदेख्लान् तर एक दिन पक्कै पनि देख्ने सायद शक्तिहरू देख्ने दृश्यहरू आउँछन्। त्यसले गर्दाखेरि हामी सम्पूर्ण बेलायतवासी दाजुभाइ दिदीबहिनीहरू तपाईँप्रति र तपाईँको टिमप्रति भयङ्कर आभारी छ। हामी त झन् विशेष किनभने यस्तो भिडियो बनाउँछौँ विदेशमा बस्नुभएको तपाईँहरूले, त्यहीं बेलायतबाट अस्ति ज्ञानुबाला गुरुङ दिदीले यति ठुलो एमाउन्ट पठाउनु भएको थियो हामीलाई है, जुन एउटा तेलमा डुबेको भाइको लागि चाहिँ है। आज तपाईँहरू आउनुभएको छ, धेरै युके, अमेरिका, अस्ट्रेलिया, क्यानाडा थियो, त्यो देशबाट दुःख गरेको, परिश्रम गरेको, थोरै भए पनि बचाएर भए पनि उहाँहरूलाई तपाईँहरूले सपोर्ट गर्नुभएको छ है। यो पछिल्लो समय यस्तो सोसियल मिडियाबाट यस्ता राम्रा काम, कृष्ण ओली जस्ता पीडितहरू धेरैले उद्धार पाए, कस्तो लाग्छ तपाईँलाई? सबैभन्दा पहिला त मिडियाकर्मी भनेको राष्ट्रको चौथो अङ्ग त भन्छन्, तर यस चौथो अङ्गमा नराखेर म स्वयंले भन्नुपर्दा चाहिँ पहिलो अङ्ग नै हो। यदि तपाईँको राष्ट्रको पहिलो अङ्ग नभइदिएको भएदेखि फिल्डमा तपाईँको हाम्रै नेपाली नागरिकहरूले कस्तो खालको समस्यामा परेका छन् र कस्तो खालको आपद विपदमा परेका छन्, विशेष गरेर तपाईँको चाहिँ गरिब दुःखी मानिसहरूलाई जस्तै बुद्धिमाया तामाङको जस्तै अहिले देखिरहेका छौँ, यदि तपाईँ नभएको भए उहाँको समस्या पनि सहित हामी माझमा या अन्य राष्ट्र के अरे विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको माझमा पुग्न नसक्ने थियो होला, असम्भव थियो। त्यसले गर्दाखेरि मिडियाकर्मीहरूलाई सम्मान श्रद्धासहित म के भन्न चाहन्छु भने तपाईँहरूले गर्नुभएको उदार कार्यप्रति हामी धेरै आभारी छौँ र तपाईँहरूले यस्तो खालको काम गरेको देख्न पाउँदाखेरि धेरै तपाईँको चाहिँ एउटा पीडितहरूलाई, विभिन्न किसिमका पीडित मानिसहरूलाई चाहिँ उदार मात्रै होइन धेरै साथ सहयोग र समर्थन दिनुभएको छ र त्यसमा हामी सम्पूर्ण के अरे विदेशमा बस्ने, पर्टिकुलरली तपाईँको बेलायतमा बस्ने हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै आभारी छौँ र म स्वयं व्यक्तिको आन्तरिक हृदयबाट पनि एकदमै खुसीको ढोका खुलेको महसुस गरेको छु। हजुर, म अलिकति उहाँलाई सोध्छु ल, एकदम गाह्रो भइसक्यो, अहिले पनि तडपिराख्नु भएको छ तपाईँलाई, अहिले एकदम गाह्रो भइरहेछ? अघि नै हस्पिटल लैजा भनिरहेको थियो, मैले चाहिँ अब भोलि डायलिसिस हो, भोलि डायलिसिस लाँदाखेरि चाहिँ फ्रीमा हुन्छ, आज लग्यो भने त पैसा पर्छ 5-7 हजार पैसा सिद्धिन्छ। गाह्रो भयो, नभरे लानु पनि पर्ने बाध्य त्यो नि पर्छ सर। दुखिरहेछ अहिले छातीहरू हो अलिक ठुलो सोले पनि
छाती घित्रो सबै दुख्छ। खानाहरु के रुच्छ कि रुदैन तपाईलाई? रुदैन त कोही कोही बेला मैले त्यो हजुरहरूलाई पहिला अब इन्डिभिजुअल भाग्य सल्लाह भने नि अलिअलि चौचो मात्र खाने भात बनाइ त हेर्दैन नि त्यति हो उसको डाइट। राति सुत्नु कति घन्टा सुत्नुहुन्छ दिनमा उहाँ? त्यो सुत्ने त अब 24 घन्टा त्यो आयो आयो भन्ने बस्ने कोही एक दुई घन्टा त सुत्छ 24 घन्टामा अब दिनरात गरेर एक दुई घन्टा चाहिँ सुत्छ। पहिलो चाहिँ उहाँको किडनी तपाईँको दुइटै फेल भयो हजुर, अनि त्यो चाहिँ तपाईँको चाहिँ सुरुमा चाहिँ तपाईँको चाहिँ किडनी फेल भएको कारणले गर्दाखेरि तपाईँहरू हस्पिटल जानुभयो हजुर, त्यस पछाडि मात्रै हार्ट प्रब्लम आयो नि त मुटुको समस्या देखा पऱ्यो भनेपछि तपाईँको चाहिँ डबल प्रब्लम्स आयो हजुर, त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ जो पहिलाको एस्टिमेट गरेको आर्थिकले चाहिँ नधान्ने भयो, त्यसले गर्दाखेरि तपाईँलाई थप आर्थिकको आवश्यकता परेको अब अलिकति जग्गा थियो सर होइन, अलिअलि अब सासूहरू पनि हेर्नुभयो हजुर, दुई चार लाख अब बिक्री गरेर पनि सिद्धिसक्यो, त्योभन्दा त कति हेर्ने भयो पो हेर्ने नहरू। उहाँको चाहिँ दिदी बहिनी मात्रै हुनुहुँदो रहेछ, दाजुभाइ पनि घरमा हुनुहुँदो रहेछ, उहाँको बुवा चाहिँ यसरी बाटोमा त्यो मागेर बस्नुहुन्छ छोरीको यस्तो अवस्था छ भनेर होइन। अस्ति म गएको थिएँ त्यो 5 लाख रुपियाँ लिएर आउँदाखेरि बिजोग छ बुवाको अवस्था पनि, आज आमा चाहिँ घरमै हुनुहुँदो रहेछ, नत्र उहाँहरू बाटोमा बस्ने लिने गर्ने होइन। अब अहिले चाहिँ झन् यसरी सपोर्ट अस्ति 5 लाख रुपियाँ मिलेको छ, आज हजुरहरूले पनि आर्थिक सपोर्ट गर्दै हुनुहुन्छ है, आजबाट पनि उहाँहरूले अपिलै गर्नु पर्यो, अझ धेरै सपोर्टको जरुरी छ, तपाईँले नै भन्नु पर्यो म बाँच्न चाहन्छु मलाई बचाउन सहयोग गरिदिनु पर्यो भनेर, तपाईँले नै भन्दा नै हुन्छ भन्नु पर्यो है सबैलाई है, म बाँच्नु चाहन्छु मलाई यसरी बचाउनुहोस् सहयोग गर्नुहोस् भन्नु भन्न अलिअलि बोल्नु सक्दैन तर अलिअलि बोल्नु सक्ने बोल के म बाँच्न चाहन्छु अलिक ठुलो सबैले सहयोग गरिदिनु होला, देश विदेश अमेरिका जहाँबाट भयो भने मलाई सबैले सहयोग गरिदिनु, म बाँच्न चाहन्छु मेरो छोरा छ बुढा छ। अब बाँच्नुहुन्छ सबैले बचाउनुहुन्छ है, अब देश विदेशमा रहेका नेपालीहरूले तपाईँको समस्या देखेका छन् र थोर बहुत जे जस्तै भए पनि आर्थिक सङ्कलन हामीले गरेका छौँ र गर्दै पनि छौँ र अब पैसाको अभाव हुँदैन है नातिनु है, पैसाको अभाव हुँदैन, आफ्नो अलिक ख्याल राख्नु है हुन्छ हुन्छ, भित्र हातमा बलियो बनाउनु पर्यो। उहाँको त अस्ति पैसा लिएर आएको थियो अनि त्यो दिन ब्याङ्क बन्द भएर डिपोजिट नगरेको अनि भोलि सोध्नु भएको रहेछ डिपोजिट भयो कि भएन भनेर, एकदम खुसी हुनुहुन्थ्यो है हजुरहरूले पनि आर्थिक सपोर्ट सङ्कलन गरेर ल्याउनु भएको छ है दादा। हामीले पनि थोरै तपाईँको एउटा छोटो समयमा हजुर विशेष गरेर लन्डनदेखि तपाईँको 40 कोस पश्चिममा पर्ने एउटा सानो प्रान्त छ, त्यो प्रान्तलाई तपाईँको हाइवेकम भनेर चाहिँ भनिन्छ र हाइवेकममा बसोबास गर्ने हाम्रो नेपाली समाजका हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले एक हप्ता या दुई हप्ताको बिचमै थोर बहुत तपाईँको राशि रकम सङ्कलन गर्नुभएको थियो र उहाँहरूले चाहिँ तपाईँको चाहिँ योभन्दा सेट झन्डै लगभग एक महिना अगाडि नै खास यो कार्यक्रम हुनुपर्ने थियो तर यो कार्यक्रम आयोजना गर्न कल हजुर र पनि जे जति तपाईँको चाहिँ सङ्कलन भएको आर्थिक सङ्कलन गरेर र उहाँहरूको मार्फत मलाई चाहिँ ल यो चाहिँ एउटा पीडित हाम्रो बुद्धिमाया हजुर तामाङ को जुन समस्या देखेर उहाँहरूले चाहिँ जस मलाई पठाइदिनु भएको छ तर यो विगत जुन एक महिना लगभग अगाडि नै यो कार्यक्रम गर्नुपर्ने थियो तर जो सबैलाई सहित अवगत भएकै कुरो हो नेपालको पूर्वी भागमा पर्ने पाँच थर जिल्लाको तपाईँको चाहिँ मिटलाबुङ आरुबटेमा भएको विशाल तपाईँको घटना जो तपाईँको चाहिँ नौजना मान्छेको तपाईँको चाहिँ हत्या भयो जो पछिल्लो समयमा फेरि एकजना आफ्नै आत्महत्या गरेर तपाईँको चाहिँ उहाँ जानुभयो, टोटल जम्मा 10 जना मानिसको त्यहाँनिर चाहिँ मृत्यु भएको कारणले गर्दा सहित लगभग यो एउटा विडम्बना पनि थियो र यस कारणले गर्दा यो कार्यक्रम गर्न पनि केही ढिलाइ भयो, यसमा म आफै स्वयं क्षमा प्रार्थी छु र आजको दिनमा आएर जो बेलायतमा बसोबास गर्ने सम्पूर्ण त होइन तर म स्वयं बस्ने क्षेत्र हाइवेकममा बसोबास गर्ने मेरा दिदीहरू बहिनीहरू बाट यो बुद्धिमाया तामाङको जो समस्या र उहाँको यो एकदम दयनीय अवस्थालाई तपाईँको चाहिँ केही मलमपट्टी गर्नको निमित्त थोरै तपाईँको आर्थिक सहयोग पठाएको कारणले गर्दा उहाँहरूको नाम पनि म कागजमा यहाँ लेखेर उहाँहरूले पठाइदिनु भएको छ र यसलाई म वाचन गर्न गइरहेको छु हजुर हुन्छ
मान्छे है 9-10 जनाको त्यहाँ हत्या भयो, एकजना बचाउन यति गाह्रो छ, मार्न कति सजिलो है, होइन त? त्यहाँलाई बहुत दुःख लाग्यो यो मिक्लाबुङ वा आरू बटेको घटना, त्यो जुन एकदमै डरलाग्दो थियो, कारी लाग्दो थियो, यो सम्झेर सम्झेर नसक्ने स्थितिमा थियो। तर त्यसले गर्दाखेरि म त्यो स्थलगत भ्रमण पनि मैले गरेका थिएँ, हजुर, बहुत दुःख लाग्दो थियो। तर त्यसले गर्दाखेरि पनि सायद यो कार्यक्रम गर्नमा अलिक ढिलाइ त भयो, हजुर। तर म पहाडमा त्यस्तो खालको घटना सुन्दाखेरि अलिकति, पाँचथर जिल्ला भनेको तेह्रथुम जिल्लाको छिमेकी जिल्ला पनि हो, हजुर। र आजभोलि तपाईँको चाहिँ विविध तपाईँको चाहिँ सुविस्ताहरू पनि पुगेको छ, हजुर। र म जस 8 रईदेखि 8 रईमा थिएँ त्यतिखेर, हजुर। र त्यो घटना सुन्ने बित्तिकै म त्यो तपाईँको 5 थरको घटनास्थलमा पनि पुगेको थिएँ, र निकै डरलाग्दो घटना, जो तपाईँको चाहिँ जो घटना भएको स्थलमा मानिसको तपाईँको चाहिँ जुन ब्लड खुन थियो, खुन झन् लगभग तपाईँको 1 फिटको उचाइमा माटो कुर्दाखेरि पनि ब्लड तपाईँको त्यहाँ सोचेको थिएन, माथि ब्लड नै तपाईँको चाहिँ निस्किरहेको थियो। पछिल्लो समयमा त्यो ब्लडलाई तपाईँको चाहिँ आगो लगाएर जस डिस्ट्रोय गरेका थिए, त्यसरी तपाईँको त्यहाँ भइरहेको थियो, त्यहाँ थियो, म हिँडी गएँ है, हजुर। कतिजना मिलेर गर्नुभएको दादा यो चाहिँ? यो चाहिँ अब यो बुद्धिमाया तामाङको एउटा आर्थिक सहयोग सङ्कलन, उहाँहरूले जम्मा यहाँ 27 जना हाम्रा दिदी बहिनीहरूले गर्नुभएको छ, र उहाँहरूको नाम सर म पढिदिन्छु। हुन्छ। हाइवेकम नेपाली समाजका दिदी बहिनीहरूको तर्फबाट तपाईँको सङ्कलित रकम जम्मा 54 स्टर्लिङमा चाहिँ तपाईँको 554 पाउन्ड थियो, र त्यसलाई तपाईँको नेपाली रुपियाँमा विनिमय दर तपाईँको चाहिँ 147 रुपियाँ ले तपाईँको चाहिँ चाँड्दाखेरि जम्मा 81,440 रुपियाँ भएको छ। र यी चन्दादाताहरूको नाम यस प्रकारको छ: रेम ग्याउचन, पवित्र लिम्बु, बिपिका काङ्बा, विष्णु सुनवार, मनुषा लिम्बु, मीना लिम्बु, पुनम पुन, रीमा सुनवार, सरला काङबाङ, हस्त लिम्बु, दुर्गा गुरुङ, सविता राणा, प्रभा गुरुङ, रिया थापा, उर्मिला लिम्बु, तारा गुरुङ, माया गुरुङ, शिशिर पूर्जा, नेत्र राई, सरिता घले, अन्जु पुवारे, शर्मिला लिम्बु, मीना पुन, राधा राई, उत्तर कुमारी लिम्बु, मान कुमारी थापा, र अन्त्यमा कमला लिम्बु। जम्मा 27 जना हाम्रा दिदी बहिनीहरूले चाहिँ जम्मा 2 हप्ताको समयमा नेपाली रुपियाँ 81,440 रुपियाँ सङ्कलन गर्नुभएको छ, र त्यो चाहिँ आज हस्तान्तरण हुँदैछ। र म अपिल गर्न चाहन्छु, अझै धेरै रकमको जरुरत छ सबैले, हामी आधी आधी रकम त सङ्कलन भइसकेको छ है, अब एकचोटि सबै तातेर एकचोटि सबैलेसम्म पुर्याएर यहाँहरूले सपोर्ट गरिदिनु होला है त, जो बुद्धिमायाको अवस्थालाई, उहाँको यो बिजोकलाई सबै नेपालीले सपोर्ट गरिदिनु भने पक्कै पनि खुसी मिल्नेछ उहाँहरूको परिवारमा। यो रकमै हस्तान्तरण गरौँ है त दादा, हुन्छ? ल, उहाँलाई नै दिनु होला। यहाँ जम्मा 81,440 रुपियाँ बेलायत हाइवेकम निवासी नेपाली दिदी बहिनीहरूको तर्फबाट तपाईँलाई उपचारको निमित्त पठाइदिनु भएको छ, लिनु होला है त। ल है, एकदम यो ब्याङ्कमा लगेर राख्नु है, हुन्छ? अब तपाईँको ब्याङ्कमा, अनि तपाईँको लागि अझै सपोर्टको लागि चाहिँ तातो घरमा आउँछ, नआतिनु नरुनु होला है त, म अर्कोचोटि पनि लिएर आउँछु। मेरो नाम त सम्झिनु भएको छ कि छैन? मेरो नाम थाहा छ कि बिर्सिनु भयो? थाहा छ भाग्य ए उहाँहरूले मलाई त 4-5 महिना पहिलेदेखि नै भन्नुभएको थियो, व्यस्तताको कारणले गर्दा पनि बिजोग छ। ल, राम्रो तरिकाले हस्पिटलमा जानु होला है, अब पैसाको अभावमा चाहिँ केही पनि नहोस् है, हुन्छ? ल दादा, के भन्न चाहनुहुन्छ सम्पूर्ण अन्त्यमा? बेलायतका हाम्रा दिदी बहिनीहरूले जे जति छोटो समयमा आर्थिक सङ्कलन गर्नुभयो, र म अहिले आएर म स्वयं व्यक्तिले उहाँको स्थिति देख्दाखेरि धेरै डरलाग्दो, काली लाग्दो, उहाँको एउटा सानो छोरो पनि रहेछन् तर देख्न चाहिँ पाइनँ। अघि उहाँका बुबाले मलाई फोटो देखाउनु भएको थियो, एकदमै राम्रो लाग्यो, तर मलाई दुःख लाग्यो किनभने एकदमै तपाईँको चाहिँ अलिकति समस्यामा हुनुहुँदो रहेछ। र अझै पनि म के भन्न चाहन्छु भनेदेखिलाई,
जति पनि देश विदेशमा रहनु भएका सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले अब उहाँ बुद्धिमाया तामाङ जस्ता एउटा पीडित एउटा किडनीको समस्या भएको त्यसमाथि थप हार्ट प्रब्लम पनि रहेछ यसमा एकदमै उहाँलाई पीडा छ दुःख छ केही छैन उहाँको एउटा सानो छोरो छ र छोराकै निम्ति उहाँले बाँच्न चाहनुहुन्छ हाम्रो बुद्धिमाया बहिनीले त्यस कारणले उहाँको उपचारको निमित्त सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यसो सहयोग गरिदिनु भयो भने उहाँको जीवन पनि सहित बाँच्ने थियो र जति पनि उहाँलाई हामी युकेवासी दाजुभाइ दिदीबहिनी सम्पूर्णको तर्फबाट एकदमै सुख शान्ति र सुस्वास्थ्य र दीर्घायुको अग्रिम शुभकामना र सफल रहोस् सम्पूर्ण आफ्नो सोच विचार र धारणाहरू पनि पुरा हुन् भन्ने सम्पूर्णको तर्फबाट र म स्वयंको तर्फबाट पनि यो भन्न चाहन्छु र अन्त्यमा हाम्रो यो तातातो खबर जति पनि हेरेर बस्नु भने हाम्रो श्रोता दर्शक श्रोताहरूलाई पनि यो तातातो खबरमा कोही कस्तो लाग्यो तपाईँको चाहिँ अब सहयोगको आवश्यकता ठुलो परेको देखिन्छ यहाँ छ र उहाँ बुद्धिमाया तामाङलाई पनि छ साथ सहयोग समर्थन तपाईँहरूको आवश्यकता परेको छ हाम्रो भाग्य नेपाली सर हुनुहुन्छ यहाँ र तातातो खबर हेरिबस्नु भने सम्पूर्ण नेपालीहरूलाई पनि तपाईँहरूको चाहिँ यो कस्तो कार्यक्रम कस्तो लाग्यो तपाईँहरूले पनि लाइक सेयर र कमेन्ट्स गरिदिनुहोला र उहाँको यो सहयोग बेगर यो कुनै पनि कुरोहरू कार्यक्रमहरू चाहिँ जस आयोजना गर्नको निमित्तमा चाहिँ सम्भावना थिएन र मेरो व्यक्तिगत तर्फबाट पनि हाम्रो भाग्य नेपालीज्यू र उहाँको सम्पूर्ण टिमलाई म लगायत मेरो यहाँ आजको टिम मेरो स्वयं दाजु जय कुमार कन्दमा हुनुहुन्छ र मेरो भाइ चन्द्र कुमार कन्दमा हुनुहुन्छ र मेरो मित्र मोहन हुनुहुन्छ र उहाँ सम्पूर्ण मेरो साथीहरूलाई पनि यहाँ मलाई ल्याइदिनु भएको छ र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु यति भन्दै मेरो व्यक्तिगत छोटो समय दिनुभएकोमा धेरै धन्यवाद नमस्कार एकदम ल राम्रो आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु है त नानी र हजुरलाई पनि एकदम शुभयात्रा जाँदै हुनुहुन्छ होइन नेपाल बसाइमा विभिन्न घटनाहरू घटे यस्ता पीडितहरूसँग भेटघाट गर्नुभयो सहयोग गर्नुभयो यो अन्तरात्मादेखि धन्यवाद र दादाहरूलाई पनि अन्तरात्मादेखि धन्यवाद यहाँसम्म ल्याइदिनु भयो है यही भन्न चाहन्छु तातातो खबर हेर्दै गर्नु होला यसरी नै माया गरिदिनु होला है त तर नानी एकदम ख्याल राख्ने है हुन्छ म भन्दा नि 2-3 वर्ष कान्छी हुनुहुन्छ यस्तै फरक फरक भिडियो हेर्नका लागि तातातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।